हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय सभ्यताका ज्ञाता ओजराज उपाध्याय लोहनी। आज म उहाँसँग विशेष गरी अहिले नेपालको राजनीतिमा देखिएको सङ्कट ज्योतिषीय दृष्टिकोणले कसरी हेर्न सकिन्छ, अबको परिणाम कस्तो कहिलेसम्म आउनेवाला छ, अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका कस्तो रहला, यी विषयहरूको ज्योतिष विज्ञानको आधारमा रहेर कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई। धन्यवाद तपाईँको लोकप्रिय हिमालय अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। ज्योतिषीय दृष्टिकोणले अहिले ठ्याक्कै के चलिरहेको छ, अहिले नेपालको राजनीतिमा देखिएको सत्ता पक्ष र प्रतिपक्ष बीचको लडाइँ, यसको टुङ्गो र रवि लामिछानेको विषयमा देखिएको विवाद के होला? ग्रहस्थितिलाई हेर्ने हो भने आज तृतीय नक्षत्रमा अनि भौमङ्गारक योगमा शुक्र बृहस्पति अस्तको योगमा कुरा गरिराखेका छौँ। भौमङ्गारक योग भनेको चाहिँ अलिकति प्रतिकूल प्रभाव पार्ने योग हो, जसमा फेरि नेपालको राशिदेखि पञ्चम भावमा अनि यस वर्षको वर्ष लग्नदेखि चौथा भावमा र त्यसै गरी बसिरहेको अवस्था र वर्ष लग्नको अधिपति बृहस्पति पनि जेठको 19 गतेसम्म अस्त हुने, भौमङ्गारक योग पनि जेठको 22 गतेसम्म कायम रहने र शुक्र बृहस्पति दुवै अस्त हुने समय हो यो। यसले अब एउटा ग्रहमा मानिसहरूमा नकारात्मक प्रभाव पार्ने अनि पञ्चम भावमा मिनमा राहु त्यहाँ बसेको मङ्गल जसले बौद्धिक वर्गहरूलाई तितरबितर बनाउने अनि सँगसँगै आन्तरिक कलहहरू एकदम धेरैभन्दा धेरै बढाउने र एउटा सत्य निष्ठा इमानमा उभिनेहरूलाई धेरैभन्दा धेरै सङ्कट पर्ने र फेरि त्यो सङ्कट सँदा हुँदा हुँदै पनि फेरि विसङ्गति र विकृति बोक्नेहरू पनि विक्षिप्त हुने यो अवस्था हो। बृहस्पति र सूर्य एक ठाउँमा वृख राशिमा रहनु भन्नुको मतलब चाहिँ के हो भने यो चाहिँ नेपालको हितकर हुन सक्ने बढी प्रभाव पर्छ। अस्त भए पनि अब देवगुरु बृहस्पति, राजा सूर्य दुवै चाहिँ राजाको पनि गुरु, सूर्य त ग्रहमा राजा हुन् र फेरि देशको दशम स्थानको मालिक पनि हुन् र पञ्चम स्थानको मालिक पनि हुन् र सप्तम स्थानमा गएर बस्छन्। त्यो भनेको चाहिँ के हो भने अब एउटा यो समयमा देशका हितका निर्णयहरू प्रशस्तै हुन सक्छन् यो एक महिनामा, र यस बेला देशमा अहित गरेर आफ्नो साम्राज्य फैलाउनेहरू चाहिँ पतन उन्मुख हुन्छन् र अत्यन्तै दुःखद घडी उनीहरूको हुन्छ। यसरी हेर्दाखेरि यो स्थितिमा अब काङ्ग्रेस जित्छ, रवि हार्छ भन्ने भन्दा पनि यतिखेरको ग्रह गोचरले चाहिँ देश जित्छ, देशद्रोही हार्छन् भनेर हामीले भन्न सक्ने हो। अब यो दुइटालाई जोड्दाखेरि चाहिँ के छ भन्दा तपाईँको ग्रह गोचर र सामान्य हिसाबमा प्रचलित नामहरू, वास्तविकता नाम थाहा नभएको प्रचलित नामहरूलाई हेर्दाखेरि यो ग्रह गोचरले चाहिँ रवि लामिछानेलाई बढी अप्ठ्यारो बनाउँछ। ए त्यसै गरी काङ्ग्रेसलाई पनि त्यति सहज हुँदैन र पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई यसले निकै ठुलो समस्या निर्माण गर्छ र त्यसै गरी वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अप्ठ्यारो पार्छ। ग्रह गोचरले के भन्छ त भने यतिखेर सप्तम भावमा पञ्चमेशसँग दशमेशको संयोग हुँदाखेरि चाहिँ नकारात्मक कूटनीतिकहरू पनि केही हदसम्म, हुन त अब आफ्नो स्वार्थ हुन्छ, स्वार्थले भए पनि केही हदसम्म नेपालप्रति सकारात्मक दृष्टि लगाउने कुरामा उनीहरू नतमस्तक हुन्छन्। र त्यसै गरी हाम्रो दक्षिण देश भारतको चौथा भावमा गएर भौमङ्गार योग परिरहेको छ, त्यहाँ भारतीय सरकारलाई पनि यहाँ यो ग्रहले ठुलो दबाब पार्छ कि छिमेकीप्रतिको तेरो नीति चाहिँ ठिक भएन भन्नेको चाहिँ अब मान्छेले छोडौँ, मान्छेद्वारै प्रेरित होला, त्यहाँ ग्रहले ठुलो प्रभाव पार्छ र त्यसकै कारणले उनीहरूमा आन्तरिक एउटा अप्रत्यक्ष द्वन्द्व पनि हुन्छ। र त्यसै गरी फेरि उसको चिनको राशिमा पनि त्यस्तै छ,
हाम्रा दुईपटि देशहरु चाहिँ यो ग्रह गोचरको यो 22 दिनको ग्रह गोचरले केही अप्ठ्यारोमा छन् भने हामी चाहिँ केही सकारात्मक अवस्थामा रहन्छौँ ग्रह गोचरका दृष्टिकोणमा र 19 गते बृहस्पति उदाउनुहुन्छ र त्यसपछि 19 देखि 22 सम्मको एउटा समय अत्यन्तै सकारात्मक हिसाबले एउटा राजनीतिक रूपमा कूटनैतिक रूपमा सकारात्मक अवस्थाहरू सिर्जना हुने सम्भावनाहरू रहन्छन् र अर्को चाहिँ के छ भने अब फेरि असार 11 मा त यस वर्षको हामीले पहिले कुरा गरिसकेका छौँ मन्त्री शनि राजा मङ्गल यसमध्ये अब मन्त्रीमा सम्पूर्ण अधिकार रहन्छ मन्त्रीमा रहने सम्पूर्ण अधिकार भनी बोक्ने शनि ग्रह चाहिँ वक्र हुन्छन् त्यो वक्र हुँदाखेरि चाहिँ कहाँ गएर वक्र हुन्छन् भन्दा देशको चौथो भावमा गएर वक्र हुन्छन् र यस बेला रोपिएको बिउले फेरि आन्तरिक द्वन्द्वहरू त्यो असार 11 अथवा 12 पछि अरू बढी बढ्ने सम्भावना रहन्छ यसरी हेर्दै जाँदा अब हामीले पटक पटक एउटै कुरा दोहोऱ्याइरहनु त उचित भएन जस्तै अब असौजमा गएर बृहस्पति वक्र हुने त्यसपछि मङ्सिर 26 मा गएर मङ्गल वक्र हुने र यी खालका द्वन्द्व विवाद अनि झगडाहरू झन्नै झन्नै फागुन 15 गतेसम्म चलि नै रहन्छन् र हामीले यसको परिणाम जुन सकारात्मक परिणाम पाउनु पर्ने हो देशले पाउँछ देशद्रोहीहरू चाहिँ नि यस वर्ष विलय हुन्छन् र राष्ट्रभक्तहरूले स्थान प्राप्त गर्छन् भन्ने बेलामा चाहिँ कथम कदाचित अगाडि हुन सकेन भने पनि अन्तिम समयको 1.5 महिनामै सबै कुरा टुङ्गो लाग्नुपर्ने हुन्छ अब हामी कुरा त वर्तमानकै गर्दैछौँ वर्तमानको कुरामा हेर्दाखेरि अहिलेको समय भनेको 18-19 दिन अझ भन्नुपर्दाखेरि 22 दिनसम्मको अवस्था चाहिँ यो अलिकति कठिन आन्तरिक द्वन्द्वहरू एकदम चरममा पुग्ने अनि राजनीति अत्यन्त तरल हुने र अनि कुनै पनि शक्तिले आफूलाई स्थापित गर्ने बीजारोपण पनि गर्न सक्ने अवस्था हो जसले गर्दाखेरि ग्रह गोचरमा कठिनाइहरू देखिए पनि देशले कठिनाइ भोग्नु परे पनि फेरि त्यसको सकारात्मक पक्षहरू पनि उदय हुन्छन् भन्ने कुरा हामीले पहिले गरेको र यो उदयको बिउ रोपिन सक्छ यतिखेर यो 20-22 दिन जति अथवा जेठ 19 सम्म चाहिँ अलिक त्यो भौमङ्गारक योग भयो जसमा स्थिति नै छ उथलपुथलको स्थिति अब यस्तो छ यो दुईटा कुरा हो हामीले भन्दाखेरि त अब यसको प्रमाण पनि दिनु पर्यो ज्योतिष भनिसकेपछि जस्तो चौथा स्थान वर्ष लग्न धनु छ अहिले हामी तपाईँ र म कुरा गरिरहँदा पनि धनु लग्न नै छ चौथा स्थानमा भौमङ्गारक योग हुनु भनेको चाहिँ त्यो चौथा भाव भनेको चाहिँ घर हो घर भनेको देश त देशको घर भने त सरकार जनता हो नि त त्यहाँ एउटा चाहिँ नि घरेलु समस्याहरू उत्पादन हुने फेरि दक्षिणतर्फबाट बढी हस्तक्षेप हुने अनि उत्तरतर्फ चाहिँ त्यसलाई खबरदारी गर्ने अनि फेरि यता पश्चिमतिरबाट सुदूरपश्चिमतिरबाट फेरि यहाँ चाहिँ नि तत्कालको लागि हितको रूपमा उभिन सक्ने आदि कुरा छ र अनि मुख्यतया देशको पाँचौँ भाव राशिको देशको पाँचौँ भावमा भौमङ्गराको योग रहँदा के चाहिँ समस्या हुनसक्छ भने बुद्धिजीवीहरू चाहिँ दिग्भ्रमित हुन सक्ने र उनीहरूले ठोस निर्णय गर्न नसक्ने अवस्थामा राज्य सञ्चालकहरू किम कर्तव्य विमूढ हुनसक्ने र राजनीति अत्यन्त तरल बन्ने अवस्था हो यो अहिलेको तत्कालको परिस्थिति हेर्दाखेरि जस्तै रवि लामिछानेलाई पनि अप्ठ्यारो छ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि अप्ठ्यारो छ र स्वयं कङ्ग्रेसलाई पनि सहज छैन भनेर हजुरले भन्नुभयो अब यो सबैलाई अप्ठ्यारो हुँदाखेरि कस्तो खालको निष्कर्ष अब यस बेला चाहिँ कुनै एउटा के अरे शक्तिशाली व्यक्तिको उदयको सुरुवाती भित्रभित्रै हुन सक्ने हुन्छ र यसै बिचमा फुत्त निस्किन पनि सक्छन् अथवा तयारी गर्न सक्छन् तुलनात्मक रूपमा ग्रह गोचर सामाजिक यहाँहरूकै सञ्चार माध्यममा आएका ग्रह गोचरका कुण्डलीहरूका बारेमा व्याख्या गर्ने हो भने यी सबैजना भन्दा अलिकति बढी अप्ठ्यारोभित्र पनि सहजता प्राप्त गर्न सक्ने चाहिँ नेपाली काङ्ग्रेस हुनसक्छ भनेर भन्न सकिन्छ तर अब यो ग्रहस्थितिले यथास्थितिमा कसैले पनि प्रायश्चित नगरिकन अब उभिन दिँदैन हामीले यो पटक पटक भनिसक्यौँ यो वर्ष चाहिँ विसङ्गति विकृतिलाई चाहिँ अन्त्य गर्ने नै वर्ष हो र सबै गलतलाई डामेरै छोड्छ तलाएरै छोड्छ ग्रहले किनभने शनि र मङ्गलको राजकाज भनेको चाहिँ विकृति विसङ्गति विरुद्ध परे चाहिँ नि सेना समेत आकर्षण हुने खालको अवस्था बन्ने योग हुन्छ त्यसले गर्दाखेरि गलत बाटोबाट कि त प्रायश्चित गरेर जनता र देशप्रति आत्मसमर्पण गर्नु पऱ्यो के भने चाहिँ अब ठेगान लाग्नु पऱ्यो भनेर भन्न सकिन्छ र यसको एउटा यो विकृति विसङ्गति विग्रहको अन्त्यको बीजारोपण चाहिँ यही 15-20 दिनभित्र हुने नै हो यहाँ केही न केही हुन्छ भन्ने बुझिन्छ ग्रहका दृष्टिकोणमा यो अहिलेको परिस्थितिमा
एकले अर्कालाई अप्ठ्यारो पारिरहँदाखेरि अप्ठ्यारो परिरहँदाखेरि चाहिँ संसद भङ्गसम्मको स्थिति ल्याउन सक्छ, त्यो सम्भावना हुन्छ, तर भएर पनि तत्काल चुनावमा जान सक्ने अवस्था रहन्न ग्रह गोचरको दृष्टिकोणमा, त्यो सम्भावना मात्रै हुन्छ तर राजनीति यथास्थितिमा बस्दैन र एउटा नयाँ शक्तिको उदय, नयाँ समीकरणको र एउटा देशहितको बाटोमा जाने मार्ग ग्रहले निर्दिष्ट गरिसकेको छ। चाहना चाहनीले सकारात्मक बाटोमा जानलाई आफूलाई सुधारेर जनता र देशप्रति विश्वास दिलाउनु पर्यो, नचाहनीले आफ्नो गन्तव्य निर्धारण गर्नु पर्यो, अब झ्यालखान जाने हो कि विदेश भाग्ने हो। दलभित्रैबाट त्यो शक्ति आउँछ, त्यो भित्रबाट भन्दा नेपाली जनताले नै ल्याउने बढी सम्भावना त नयाँ शक्तिको उदयको ग्रह हो। अब त्यो नयाँ शक्ति उदय हुने क्रमको द्वन्द्वको घनचक्रमा प्रायश्चित गरेर अब प्रतिबद्ध भएर दलभित्रकै पनि आउन सक्ने सम्भावनालाई चाहिँ ग्रहले बाटो बन्द गरेको छैन। तत्काल र दलभित्र पनि सत्यनिष्ठा इमान्दारिता लाई पालना गर्ने मान्छेहरू होला नि त, अब हामीले पो हामी दलमा नलागे मान्छेहरू कसरी देख्छौँ र सामान्य आँखाबाट अहिलेको राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको तत्कालको यो नयाँ गठबन्धन टिक्न सक्ने अवस्था देखिँदैन अहिलेको परिस्थिति हेर्दा, ग्रहले त्यो टिक्न गाह्रो बनाउँछ। यदि त्यस्तो हुँदाखेरि चाहिँ अर्को विकल्पको रूपमा त फेरि कङ्ग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो होला सरकारहरूको नयाँ निर्माण गर्नको लागि, अथवा त्यो पनि ग्रहले हुन दिँदैन कि कस्तो छ यो? होइन, अब यस्तो छ तपाईँको के छ भने अब प्रतिबद्ध नभइकन अब एउटा अब यस्तो भयो कि तपाईँको हामीले धेरै पटक कुरा गऱ्यौँ 79, 80, 81 भने चाहिँ के भयो भने जस्तो चाहिँ नि एउटा यहाँहरू भन्नुहुन्छ नि यो अनुसन्धानको क्रम सकियो भनेको जस्तो के भयो भने अब यो 79 र 80 चाहिँ सत्य र असत्यलाई निर्क्योल गरिदियो वर्षले, हामी ग्रहको कुरा गर्दैछौँ। 81 चाहिँ के भयो भने अब दण्ड र पुरस्कार दिने वर्ष हो कि, त्यस कारण चाहिँ अब कसैले पनि उम्किने छैन। यो अब कस्तो भयो भने अब खराब जति सबै टिका लागेर निस्किन्छन्, अब यो तत्कालको लागि अब अर्को कुनै विकल्प भयो भने पनि फेरि त्यो पनि दीर्घकालीन विकल्प हुन सक्दैन, त्यो 4-6 महिना मात्रै हो। यो फेरि बडो अप्ठ्यारो स्थिति, हजुरले यसभन्दा अगाडि हामीसँग कुराकानी गर्दा पनि नयाँ वर्ष 81 यस्तो वर्ष हो त्यसले चाहिँ सत्य र निष्ठामा उभिएर दण्ड र पुरस्कृत दुवै गर्छ भनेर हजुरले भन्नुभएको छ, अहिले पनि भनिरहनु भएको छ। अब घटनाक्रमहरू हेर्दाखेरि रवि लामिछाने पनि सहकारी प्रकरणमा मुछिएका छन्, स्वयं केपी शर्मा ओलीको पनि प्रकरणहरू बाहिर आइरहेको छ, अरू थुप्रै नेताहरूको आइरहेको छ, र ठुलै मान्छे जेल जान सक्नेसम्मको स्थिति पनि हजुरले भनिरहनु भएको छ। जे प्रकरणहरू अहिले बाहिर आइराखेका छन् त्यो चाहिँ साँच्चै टुङ्गो नै लाग्ने स्थिति हो, होइन? यो हामीले कुरा गर्दै गर्दा पनि त्यो भने त वैशाख 18 गते पछाडि यसरी झन् अलिकति कडा चर्किँदै गएको छ, भन्दै चर्किँदै गएको छ। अब चाहिँ के हो भने अब सत्य स्थापित हुने असत्य हार्ने नै वर्ष हो, र यसको बीज त 79-80 रोपिसकेको छ। अब यसबाट हुर्केर फल्ने फल भनेको फलाउने चाहिँ यसले यो वर्षको अन्त्य पुग्छ या चाहिँ तत्काल हुन्छ, र विश्व नै एउटा अर्को नयाँ ध्रुवीकरणमा जान्छ। जस्तो कस्तो छ भने शनि मङ्गल भनेको चाहिँ के हो भने मङ्गल भनेको जमिनको अधिपति हो, शनि भनेको सत्यनिष्ठा र न्यायको अधिपति हो। त्यसले के भन्छ भने जस्तै जमिन भन्ने बित्तिकै हामी कहाँ जानुपर्छ भने हाम्रो चाहिँ नि पूर्वदर्शनको पूर्वीय धरातलमा हामी जानुपर्छ। पूर्वीय धरातलमा हामी जाँदाखेरि चाहिँ के हुन्छ तपाईँको भन्नु भने अब आधुनिकताको यो उशृङ्खलताहरू करिब करिब अब अन्त भएर प्राचीन र परम्परागत शक्ति र सभ्यताको पुनर्निर्माणको अवस्था हो। यसले चाहिँ नि नयाँ जागरण विश्वभरि नै ल्याउँछ र संसारभरि नै। अब के हुन्छ भने तपाईँको चाहिँ नि हामीले कुरा गर्दै गर्दा रस्ता शक्तिशाली हुन्छ, सक्रिय भएर आउँछ भन्दै थियौँ, उनीहरू शक्तिशाली हुँदै गइरहेका छन्, र अमेरिका कहीँ न कहीँ गएर आफूलाई उसले असहज महसुस गर्नुपर्ने हुन्छ आदि कुराहरू गर्दाखेरि पश्चिमा शक्तिहरू अलिकति कमजोर हुने र हामी पूर्वीय शक्तिहरू बलियो हुने, र अन्त्यमा गएर चाहिँ के छ भने प्राचीन सभ्यताको कुनै न कुनै स्वरूपलाई समात्ने खालका नेतृत्वहरू विश्वभरि नै स्थापित हुँदै जान्छन्, र जसमा त्यसको चाहिँ नि सन्देशको रूपमा अथवा सम्भागको रूपमा उदाहरणको रूपमा र सभ्यता भन्ने यो हो भनेर एउटा संसारलाई सचेत गराएर देवदूतको रूपमा काम गर्ने नेपाल बन्छ भन्ने ग्रह गोचरको उद्घोष हो, अवश्य यो वर्षभरिमा पुरा हुन्छ भन्ने लाग्छ मलाई।
अब अलिकति नेपाल भित्र अन्तर्राष्ट्रिय शक्तिहरुको अहिले हामीले हेर्दाखेरि यहाँ भित्र इन्डियाको पनि सक्रियता त्यतिकै बढेको छ, अमेरिकाको अझ बढेको छ। अमेरिका अलिकति अप्ठ्यारो अवस्थामा देखिन्छ नेपालको सन्दर्भमा, वारपारको स्थिति अपनाउनु पर्ने अवस्थाहरू आएको देखिन्छ। चिनको सक्रियता र उसको यहाँभित्रको संवेदनशीलतालाई हेरेर उनको पनि सक्रियता त्यतिकै बढेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूमा नेपालभित्र कुन शक्तिको विजय हुँदैछ, कुन शक्तिको पल्ला भारी हुने देखिन्छ ज्योतिषीय दृष्टिकोणबाट? ज्योतिषीय दृष्टिकोणमा यस्तो छ, तपाईँको के छ भने तत्काल सौभाग्य भन्ने भन्नुपर्छ हाम्रो। जब जब नेपाल अत्यन्तै दयनीय अवस्थामा पुग्छ तब तब चाहिँ नि विश्वका शक्ति राष्ट्रहरूको एउटा एक अर्काले कसैले पनि कसैलाई निषेध गर्न नसक्ने स्थितिमा पुगेर चाहिँ फेरि गएर नेपाल नै फेरि अग्रपङ्क्तिमा उभिने भाग्यमान देश हो जो इतिहासदेखि आजसम्म रहिरहेको छ। चाहे अङ्ग्रेजसँग युद्ध गर्दा हो, चाहे विभिन्न कालखण्डमा विभिन्न खालका खेल तमासालाई कसैले खेल्दा होस्, ढिलो बाद चाँडो फेरि नेपालले आफ्नो गति लिएको छ। अब यहाँनिर हजुरको प्रश्नमा चाहिँ के छ भने प्रत्यक्ष रूपमा हेर्दाखेरि यहाँ अलिकति दबाब दिनलाई अग्रपङ्क्तिमा देखिने चाहिँ चिन हुन्छ, तर व्यवस्थापन गर्ने हिसाबमा चाहिँ रसिया हुन्छ जो चाहिँ नि हेर्दाखेरि देखिँदैन तर दबाब ठुलो दिने रूपमा ऊ आउँछ। र त्यसै गरी भारत नाङ्गै नाच्न सक्ने स्थितिबाट अहिले त ऊ एकदमै भारतको उपस्थिति लगभग जति नै जे गर्न खोजे पनि सकिएकै अवस्था हो। र अर्को चाहिँ के हो भने जुन भारतसँग सहकार्य गरेर जुन खालको समाजलाई तितरबितर गर्ने खेल खेल्ने अमेरिका पनि अब भारतसँग जोडिएर आउन सक्ने स्थिति हुँदैन, किनकि त्यो भारतले अब उसलाई साथ दिँदैन। नदिइसकेपछि उसको पनि उपस्थिति भनेको के छ त भने आफ्नो स्वार्थको लागि नेपालको हितमा नै उसले अग्रसर हुनुपर्ने अवस्था आउँछ, किनभने कुम्भको शनि अमेरिकाको घरमा छ अहिले, जो चाहिँ नि पश्चिमी देशको अधिपति मूल त्रिकोणमा शनि भएको बेलामा चाहिँ पश्चिमाहरू नकारात्मक सोचबाट अगाडि बढ्न असमर्थ हुन्छन् र उनीहरूले पर्खर हेरेको हिसाबले सकारात्मक सोच लिएर आउन उनीहरू बाध्य हुन्छन् र त्रिपक्षीय चासो चाहिँ रहन्छ र सर्वशक्तिमान चाहिँ नेपालको इतिहासमा प्रगति उन्नतिमा इतिहासले पनि बताउँछ, ग्रहले पनि त्यही भन्छ, रुसिया नै बढी प्रभावशाली हुन्छ। अप्रत्यक्ष रूपमा रुसिया या त चाइनासँग जोडिएर या त चाहिँ नि ऊ आन्तरिक रूपमा अगाडि बढ्छ, विश्वमै ऊ अगाडि बढ्छ। र सम्भवतः किनभने यो हाम्रो प्राचीन सभ्यताहरू बोकेका मुलुकहरू हुन् रसिया, चाइना, नेपाल भनेका, यी चाहिँ नि के हो भने यी परम्परागत एउटा सांस्कृतिक मुलुक हुन्। देखिँदाखेरि रसिया नेपालको सन्दर्भमा कतै पनि देखिँदैन, रसिया कतै पनि देखिँदैन, किनभने रसिया देखिने त अब के छ भने रसियाको उपस्थिति भए कि त अरू सबै सकिए, त्यो सकिन नदिनको लागि चाहिँ सबै तर्फबाट रोकिरहेको भएको हुनाले अप्रत्यक्ष तर सशक्त भूमिका लिएर ऊ चाइनासँग मिसियो भने छिर्छ अब नेपालमा र सबैलाई उसले के गर्छ भने खबरदारीको औँलो चाइनाको हुन्छ, तर त्यसभित्र औँलोभित्र चल्ने रगतका थोपा चाहिँ रसियाको हुन्छ, जसले गर्दाखेरि हामीलाई एउटा सुवर्ण अवसर पनि भन्छ। इतिहासमा पनि के छ भने नेपालको पूर्वाधार विकासमा हिजोको दिनमा 2017 सालदेखि 27 सालसम्मको अवधिमा धेरैभन्दा धेरै, यो चाहिँ अब ज्योतिषभन्दा अलिकति बाहिर गयो कि, म माफी चाहन्छु यहाँसँग पनि सम्पूर्ण दर्शकसँग पनि, हामीले हेऱ्यौँ भने हाम्रा सुरक्षाकर्मी त्यति बेलाका जो जति थिए तिनले होस् अथवा चाहिँ हाम्रा कार्यालय आदिमा होस् के थियो भने हामीसँग रसियन नै मोटरहरू गुड्थे। यो त हजुरले त देख्नु भएन होला किनभने हजुरको उमेर कति भयो, तर हामीले त त्यो देखाए मात्रै होइन उपभोग पनि गऱ्यौँ। हजुर, र एसियामै सबैभन्दा ठुलो दूतावास र ठुलो क्षेत्रफलमा दूतावास पनि रसियाकै थियो, अहिले त अब अत्याधुनिक अमेरिकनले बनाएको अरे नभए त्यो थिएन, दुईवटा कुरा। अब तेस्रो कुरा के थियो भने आजभन्दा 20 वर्ष पहिलेसम्म हाम्रा चाहिँ जम्मै लाइनमा जुन जुन सडकका लाइनहरूमा थलगत निरीक्षण गर्ने इन्जिनियर भन्नुहोस् अथवा केन्द्रका इन्जिनियर भन्नुहोस् ती सबै रसिया अन्तर्गतै पढेका थिए, र डाक्टर भन्नुहोस् हाम्रा सम्पूर्ण सरकारी अस्पतालमा अस्पतालहरूमा लगभग 80% डाक्टर 80% इन्जिनियरहरू रसियाले, त्यो पनि बिना पैसा, हामीले पैसा खर्च नगरिकन उनीहरूले नै
छात्रवृत्तिद्वारा पढाइदिएर पठाएको पाइन्छ। त्यसकारण के छ भने फेरि चाहिँ के छ भने समय दोहोरिएर कहाँ आइपुग्यो भने फेरि प्राचीन सभ्यतातिर केही न केही चाहिँ नि लड्केको समय आएको भावनाले प्रत्यक्ष ऊ आउन नसके पनि अप्रत्यक्ष रूपमा आउँछ र उसको भूमिका रहन्छ भन्ने लाग्छ। इन्डियाको चाहिँ हजुरले अलिकति भूमिका त बताउनु भयो, तर नेपालको सन्दर्भमा इन्डिया चाहिँ छिमेकी राष्ट्र, अहिलेसम्मको उसको भूमिका हेर्दा भने सबभन्दा बढी प्रभावकारी यहाँको राजनीतिक परिवर्तन होस् वा अरू विषयहरूमा उनको महत्त्वपूर्ण भूमिका रहँदै आएको देखिन्छ। होइन, एक खालको आकलन छ नि यहाँनिर, इन्डियाको निर्वाचनको पूर्ण नतिजा आइसकेपछि इन्डियाले नै जे गर्छ या इन्डियाले नै गर्छ भन्ने एक खालको भाष्य नै निर्माण भएको छ नि यहाँनिर। होइन, अब हाम्रो त यस्तो भइसक्यो प्रतिभाव, हजुरहरू जस्तो सञ्चारकर्मीहरूले यी अरूले भने पनि हामीले यो कुरालाई चाहिँ अलिकति विचार गरेर प्रस्तुत गर्नुपर्ने भयो। हामी चाहिँ के छ भने अब हामीलाई अधिकांश रूपमा चाहिँ नि वातावरण पनि त्यस्तै छ र हाम्रो भाष्य पनि त्यस्तै छ। अब अलिकति कम्युनिस्टहरूको सक्रियता भयो भने चाइना अगाडि बढ्यो, अलिकति चाहिँ नि अब कङ्ग्रेसहरूको सक्रियता बढ्यो भन्यो भने यता इन्डियाको बढ्यो, र अहिलेको तुलनामा जस्तो कि छ नि हामीलाई इन्डियाले हेर्दा सबै दिएको देखिन्छ र हामीलाई केही पनि दिएको छैन, र अब त्यसरी अब शोषण मात्रै गर्ने दिन अब इन्डियाको समाप्त भएको अवस्था हो। अब चुनावपछि चुनाव अघि भन्नलाई के तात्विक भिन्नता छ र अब विगतको एक दशक पनि जो अहिलेको सत्तासीन भाजपाले नै राजकाज गरेको हो भने अब फेरि पनि त अवस्था त उसकै अरूको भन्दा बलियै छ। अब पहिलेको तुलनामा ऊ अरूहरूले जसरी भने पनि भाजपा पहिलेको तुलनामा राम्रो बन्न सक्ने अवस्था छैन, किनभने उसले गरेको प्रतिबद्धता भन्दा पनि यतिखेर हुने चुनाव र सार्वजनिक भएको नरेन्द्र मोदीको राशि र सँगसँगै अहिले मिन राशिको राहु हुँदाखेरि उनीहरूको पनि आन्तरिक रूपमा समस्याहरू थुप्रै बल दिन्छन् यो चुनावपछि। उनीहरू आफ्नै आन्तरिक समस्या र उनीहरूमाथि पर्ने प्राकृतिक समस्यामा कति व्यस्त रहने र त्यसको समय निकालेर हामीमाथि कति हस्तक्षेप गर्ने भन्ने एउटा पक्ष भयो। दोस्रो पक्ष चाहिँ के छ भने अब बृहस्पति देशको बलियो भइसकेपछि अब धर्म संस्कार र संस्कृतिको हिसाबले चाहिँ मजबुत बन्छ नेपाल भन्दा त्यो एउटा भाषालाई चाहिँ भारतमा भाजपा छ भन्ने हिसाबले हामीले अलिकति जोड्न खोज्यौँ भने पनि भारतीय जुन चाहिँ नि धर्म संस्कारका राजनीतिज्ञहरू र हाम्रो चाहिँ स्वतन्त्र धर्म संस्कृतिका अभियन्ताहरू भनेको नितान्त फरक हो, जसले गर्दाखेरि हामी स्वयं मौलिकतामा छौँ, हामी टाउकोमा छौँ, उनीहरू पुच्छरमा छन्, हामी कहाँ बगेर जाने स्रोत हो, उनीहरू त्यही स्रोतलाई सदुपयोग गरेर यहाँसम्म पुगेका थिए र त्यही स्रोतमाथि धावा बोल्दाखेरि उनीहरूको स्थिति झनै नाजुक बन्न सक्ने अवस्था हुन्छ। र यी सबै खालका अवस्थाभित्र चाहिँ के हुन्छ भन्दाखेरि अमेरिका फेरि अब भारतसँग जोडिन नपाउँदाखेरि ऊ अलिकति विक्षिप्त हुन्छ र विक्षिप्त भएर पनि उसले यहाँ कुनै पनि खालको नग्न प्रदर्शन गर्न सक्ने अवस्था रहन्न, त्यस कारण बहुपक्षीय चासो बहुआयामिक अवसरको प्रतिनिधित्व गर्दै विश्वमा एउटा चाहिँ शान्ति दूतको एउटा उद्घोष गर्ने राष्ट्र नेपाल बन्छ यो वर्ष बनाउँछ ग्रहले भन्ने मलाई लाग्छ। इन्डियाको हजुरले यी कुराहरू बताइरहँदाखेरि यो पछिल्लो घटनाक्रम र दृश्यमा हामीले हेर्दाखेरि इन्डिया नेपालको सन्दर्भमा कतै पनि पोजिटिभ नदेखिएको अथवा नेपाल चाहिँ सधैँ हाम्रो कन्ट्रोलमा भइरहनु पर्छ त्यो मनोवैज्ञानिक भावनाबाट ग्रसित भएको बाहिर दृश्यमा त्यस्तो देखिन्छ। यो केही दिन अगाडि मात्र सरकारले 100 नोटमा नयाँ नक्सा भनेर जसलाई भनिएको छ कालापानी लिपुलेक लिम्प्याधुरा त्यो नक्सा राख्ने निर्णय गरिसकेपछि इन्डियाले त्यसलाई स्वीकारेको छैन, एकतर्फी निर्णय भनेर भनेको छ र खास गरी सिमानाकै सवालमा पनि त्यो नयाँ नक्साकै सवालमा पनि इन्डियाले हाम्रै हो भनेर दाबी गरिरहेको छ, उसको पोलिटिकल म्यापमा त्यो नक्सा राखेको छ भनेको इन्डिया कतै पनि नेपालको सन्दर्भमा पोजिटिभ देखिँदैन। यी विषयहरूलाई चाहिँ ज्योतिषीय दृष्टिकोणले कसरी हेर्न सकिन्छ? त्यसो भने ढिलो बा चाँडो नेपाली भूमि नेपालले प्राप्त गर्छ नै पहिलो कुरा। दोस्रो कुरा भनेको के छ भने इन्डिया विविध कारणले ऊ तेस्रो शक्ति बन्दै गर्न खोजिरहेको कारणले विश्वमा चाहिँ नि विश्वलाई सञ्चालन गर्ने विभिन्न शक्तिहरूसँग ऊ प्रतिस्पर्धात्मक उपस्थिति जनाउन चाहने हिसाबले पनि आजको स्थितिमा
नेपाल प्रति इन्डिया रहेको खण्डमा उसले फेरि आफ्नो उपस्थिति विश्व सामु विश्वलाई सञ्चालन गर्ने रूपमा उभ्याउन गाह्रो पर्छ, किनभने त्यो एउटा विश्वको विधि नीति थिति भित्र चाहिने छिमेकीहरूसँग सकारात्मक सम्बन्ध नबनाइकन त्यो सम्भव छैन। अर्को पहिलो कुरा, दोस्रो कुरा भनेको के छ भने उसको चौथो घरमा राहु बसेको हुनाले उसैलाई नै चाहिँ दबाब उसकै ठाउँबाट हुन्छ, हामीले दबाब दिनु पनि पर्दैन। अनि तेस्रो कुरा चाहिँ के छ भने चाइना मजबुत हुने भएका कारणले तृतीय स्थानमा उसको बृहस्पति हुन्छ, मजबुत हुने कारणले पनि उसलाई विशेष गरेर औँलो ठडाइदिन्छ। त्यसमा पनि मैले अघि नै यहाँलाई निवेदन गरेँ, भित्रभित्रै चाइनासँग मिसिएर यति कडा रूपमा उपस्थित हुन्छ कि रसिया जो उभिन्छ, रसिया उभिने बित्तिकै तत्कालको अवस्थामा इन्डियाले चाइनासँग जति नै प्रतिकार गरे पनि उसले रुसियासँग गर्न सक्दैन, नम्बर एक। यसमा अलिकति समसामयिक विषय पनि जोडिएला। अर्को दोस्रो कुरा के छ भने अहिलेको जुन युक्रेनको युद्धले गर्दाखेरि पनि के छ त भन्दा अमेरिकाले इन्डियासँग जोडिनु भनेको इन्डिया र नेपालसँग के लिन दिन छ र अमेरिकाको, अमेरिकाको दुईवटा मात्रै उद्देश्य छ मेरो विचारमा, यसलाई चाहिँ अलिकति ग्रह बाहिर होला सायद। उसको उद्देश्य भनेको यहाँ उपस्थिति भनेको या त चाइनालाई छेक्ने हो, या त सक्यो भनेदेखि नेपाललाई देखाएर चाइनासँग इन्डियासँग जोडेर चाइनाको र इन्डियाको युद्ध गराउने उद्देश्यले उपस्थित हुने हो। तर अब अहिलेको परिवेशमा के भइदियो भने रसिया यहाँ अर्को तेस्रो शक्तिको रूपमा आइदियो, अहिले अमेरिका चौथो शक्ति हुन पुग्यो, त्यसकारण मलाई लाग्छ अमेरिकाले त्यस्तो खेल खेल्ने असम्भव हुन्छ र भारतले पनि आफ्नो स्वार्थ अनुरूप अमेरिकासँग जोडिए जस्तो गर्ने र स्वार्थपूर्ता भएपछि अमेरिकालाई ठेकान लाउँछु भन्ने जुन दिग्भ्रमिकतामा भारत हिँडिरहेको थियो हिजोको दिनमा, सायद भारतीय सरकार त्यसमा विज्ञ छ कि छैन, तर भारतीय विद्वानहरू विज्ञ भएर भारतीय सरकारलाई शुद्ध लगाम लगाउँछन्, त्यसले गर्दाखेरि पनि नेपालको लागि यो एउटा अवसर हुन्छ। र किनभने यो चाहिँ फेरि बनाएको चाहिँ ग्रहले नै हो, किनभने पश्चिमाहरू बाध्यात्मक अवस्थामा सकारात्मक हुन पुग्ने भए र रसिया चिनको पनि चिनको पनि अब आफ्नो बचाउको कुरा भयो, रुसियाको एउटा बदलाको भावना भयो, यी विविध आयामले गर्दा पनि नेपालको लागि यो एउटा दुर्भाग्यभित्रको महत्त्वपूर्ण सौभाग्य हो भनेर भन्न सकिन्छ र एउटा नयाँ इतिहासको सन्देश नेपालले दिन्छ यो वर्ष भन्ने लाग्छ मलाई ग्रहको दृष्टिकोणमा। इन्डियासँग जोडिएका विषयहरू उठान भइरहँदाखेरि मैले कतिपय विज्ञहरूसँग त्योसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी गर्दा चाहिँ जो इन्डिया र नेपाल बिचको नक्साको विषय ग्रेटर नेपालको विषय छ नि, कुनै कालखण्डमा अथवा त्यो लामो समय पनि छैन अब चाहिँ विशाल नेपाल भनेर जो हामी भन्छौँ त्यो वास्तविक नेपालको भूमि वास्तविक नेपालको नक्सा चाहिँ विशाल नक्सा हो। सुगौली सन्धिकै विषयमा पनि मैले विभिन्न विज्ञहरूसँग कुराकानी गर्दाखेरि सुगौली सन्धि आफैमा त्यो आधिकारिकता थिएन, त्यहाँ निकै छलकपटपूर्वक चाहिँ त्यो सन्धि गरिएका कुराहरू इन्डिया र नेपाल बिचको 1950 मैत्रीपूर्ण सन्धिका कुराहरू यी सबै कुराहरू खारेज हुन्छन् र फेरि पनि ग्रेटर नेपाल बन्छ भन्ने कोणबाट विश्लेषणहरू बाहिर आइरहेका छन्, त्यो हामीले नै हिमाल अनलाइन टेलिभिजनमा प्रसारण गरिरहेका छौँ। तपाईँले यो विषयमा चाहिँ केही ज्योतिषीय दृष्टिकोणले केही हेर्नु भएको छ? हुन त कसैले त्यो क्रियाकलाप लहरमै गर्यो होला अथवा कुनै स्वार्थबाट, नेपाल भारतको दुवैको संयुक्त स्वार्थ पनि हुनसक्छ, किनभने हाम्रो नक्सा हाम्रो कानुन हाम्रो कानुनी आधार हाम्रा प्रामाणिक आधारहरूले नै निर्धारण गर्ने हो, कहीँ छापेर वा नछापेर त्यो हराउने र त्यो बस्ने भन्ने होइन। अब यो त अब अलिकति ज्योतिषीय दृष्टिकोणभन्दा बाहिर निस्क्यो भने हिजोका दिनहरूमा के कस्ता कामहरू गरिए के कस्ता कुराहरू भए अनि महाकाली सन्धिपूर्वको नेपाल र भारतको अवस्था महाकाली सन्धिमा जानेर नजानेर के कस्ता कुरा भए र अर्को विविध कुराहरू छन्। तर पनि कुरा के छ भने तत्कालै चाहिँ ग्रेटर नेपाल भनेर हामी टिस्टा काङ्गडा पुगिहाल्छौँ
भन्नको अब भन्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ ग्रहको दृष्टिकोणमा. तर कालान्तरमा गइसकेपछि एउटा चाहिँ आशा र विश्वास के हो भने अब ग्रहले भारतलाई चुलीमा चढाउने जति चढाइसक्यो र अब भारतलाई निहुराउने अवस्थामा चाहिँ ग्रहले ल्याएको छ. त्यो क्रममा चाहिँ नि विद्वानहरूले भनेका भनाइहरू सार्थक बन्न पनि सक्छ. र अब जुन नक्सा छापिएको कुरा रह्यो, अब कुन सन्दर्भमा किन छापियो र फेरि कुन सन्दर्भमा पहिले अत्याधिक बहुमतले हाम्रो हो भनेर सार्वभौम सांसदबाट बिना विरोध एउटा कुनै पनि सांसदको विरोध नभइकन छापिएको नै सबैभन्दा ठुलो ऐतिहासिक छँदै नै थियो र अब पनि फेरि किन छापियो त्यो विषय बहसको बन्न सक्ला. तर कुरा के छ भने कानुनी आधारहरू सबै विज्ञहरूका भनाइहरू सबै विज्ञहरूका र हाम्रा इतिहासका भनाइहरूले नै कुरा के रह्यो त भन्दाखेरि हामी हाम्रा नक्साहरू बेलायतमा गएर हेर्दा होस् अब अमेरिकन म्युजियममा गएर हेर्दा होस् अथवा हाम्रा विभिन्न खालका हिजोका पूर्वका दिनमा छापिएर विविध व्यक्तिहरूका हातमा साथमा किताबमा रहेको हिसाबले हेर्दा होस् हाम्रा जमिनका नक्साहरू हामीसँग छन्, यथेष्ट प्रमाण छ जसमा चाहिँ नि इतिहासले अभिलेखाहरू लेखेका छन्. अघि जुन कुरा यहाँले अघि मर्जी भयो सुगौली सन्धि नै एउटा षड्यन्त्रपूर्वक भयो भन्ने कुरामा चाहिँ धेरै भनाइ धेरै व्यक्तिहरूको भनाइमा दुईवटा कुरामा चाहिँ के छ तपाईँको भन्ला भने यो चाहिँ अब ज्योतिषभन्दा बाहिर गयो, म यहाँसँग पनि माफी माग्छु, आम दर्शकसँग पनि माफी माग्छु. दुईवटा कुरा चाहिँ नेपालको अलिकति कस्तो कस्तो गज्याङ मज्याङ छ कि जस्तो चाहिँ नि गदाधर मिश्र र चन्द्रशेखर उपाध्यायले आफू खुसी एउटा चाहिँ नि कुनै एउटा खाका बनाए, कुनै एउटा सन्धिको एउटा नक्सा बनाए, त्यसपछि त्यो भारतलाई देखाए अथवा भारतबाट प्रेरित भएर बनाए. बनाइसकेपछि अब उहाँहरूले चाहिँ नि केही अब नेपाललाई धोका दिए बापत केही जग्गा जमिन धनद्रव्य के पाउनुभयो र त्यसपछि त्यो एउटा चाहिँ नि देखाइयो र त्यो नेपाल सरकारको सहमति अथवा चाहिँ हस्ताक्षर बिना नै 1950 को सन्धि यही हो भनेर देखाइयो भन्ने विद्वानहरूको भनाइ केही इतिहासका पानाहरूभित्र लेखेका देखेका हाम्रा नक्साहरू र प्रमाणिक रूपमा नेपाल सरकारले सही गरिसकेर प्राप्त भएका कुनै अभिलेख नभएको हुनाले त्यो षड्यन्त्र हो कि भनेर एउटा आधार गर्ने ठाउँ छ. दोस्रो कुरा चाहिँ एउटा के छ तपाईँको भन्ला भने नेपालका घटनाक्रमहरूमा जहिले पनि जुनसुकै बेला पनि भारतीयहरू जब चाहिँ नेपाल प्रवेश गर्न सकेनन् अथवा पाएनन् अथवा चाहिँ आएनन् तर उनीहरूसँग त्यो पूर्वाग्रह रह्यो र चाहिँ नि पश्चिमा साम्राज्यवादीहरूले बनाएको व्यवस्था भित्र जुन चाहिँ नि प्रशासनिक संयन्त्रभित्र भारत अल्मलिएको छ र त्यही गतिविधि त्यही स्वभावहरू उनीहरूको कायमै छ र पहिलो कुरा. दोस्रो कुरा के छ भने तपाईँको धेरैभन्दा धेरै पुस्तान्तरण भएका किंवदन्ती अनुसार जब चाहिँ नि यो जुन युद्ध भयो भीमसिंह थापाको नेतृत्वमा त्यो बेला चाहिँ के थियो भने त्यति बेलाको सम्पूर्ण सुरक्षा शक्तिहरूले चाहिँ त्यो युद्ध गर्नको लागि अस्वीकार गरेका थिए किनभने यो समयमा हामी अङ्ग्रेजसँग लड्यौँ भने हामी जित्दैनौँ र त्यसकारण गर्नु हुँदैन भन्दा भन्दै भीमसिंह थापाको एकल निर्णयबाट युद्ध भयो र ठुलो हार भयो. हार भएपछिको सुगौली सन्धि हुन पुग्यो र हाम्रो भूभाग गुम्यो भन्नेहरू पनि हामी पाउँछौँ र अब त्यहाँनेरि के हुनसक्छ भने कहिलेकाहीँ हामी राष्ट्रवादको नाममा कहिलेकाहीँ हामी राष्ट्रियताको नाममा हाम्रो स्वाभिमानताको नाममा उनीहरूबाट परिचालन हुने व्यक्तिबाट फस्छौँ कि भन्ने कुरामा चाहिँ कतै भीमसिंह थापालाई चाहिँ नि एउटा राम्रो महान व्यक्ति पनि एकत्र घोषणा पनि गरियो, अर्कोतिर गएर चाहिँ नि उसैलाई उसै मार्फत चाहिँ नि नेपालको भूभाग पनि हरण गरियो भनेर भन्न सकिन्छ किनभने सम्पूर्ण युद्ध मोर्चामा रहनेहरूले सबैबाट स्वीकृति नपाउँदा नपाउँदै पनि किन निर्णय गरे त भीमसिंह थापाले र भन्ने कुराले पनि जनाउँछ. त्यसै गरी जङ्गबहादुरको उदय तुरुन्तै चाहिँ जङ्गबहादुरमाथिको समर्थन त्यसपछि ससम्मान चाहिँ तपाईँको बेलायतमा उनलाई आमन्त्रित झनै एक वर्ष बसेको हामी इतिहासहरू पाउँछौँ. भन्दाखेरि चाहिँ के छ भने जब जब हामी नेपाली जनताहरू हामी वीरताका रूपमा उभिन खोज्छौँ र हामी केही गर्न खोज्छौँ तब तब त्यहाँ भारतीय आजका हुन् अथवा चाहिँ भारतीय भन्दा इन्डियन उनीहरूको प्रवृत्ति भारतीय छैन किनभने भारतवर्ष त सह सांस्कृतिक सहकार्य सहिष्णुता सद्भाव
वसुदैव कुटुम्बकम आफ्नो देशमा आफ्नो नीति नियम र निष्ठा अनुसार मिलेर बस्ने एकअर्कालाई हस्तक्षेप नगर्ने भन्ने नै भारतवर्षीय नीति हो तर त्योभन्दा पनि उनीहरू चाहिँ के अरे पश्चिमा साम्राज्यवादी नीति लिएर हिँडेका छन् र जब जब नेपाली जनताहरू जित्न खोज्छन् तब तब भारत चाहिँ सशक्त रूपमा उपस्थित हुन्छ र त्यसको चाहिँ नि ऊ अभिभावकत्व ग्रहण गर्न खोज्छ गरिरहेको छ हामीले ब्रिटिसको पालामा हेरौँ त्यसपछि अघि नै हामीले भन्यौँ सुगौली सन्धिका कुरा गर्ने बेलामा हेरौँ र त्यसै गरी अब त्यो भीमसेन थापाले युद्ध गर्ने कुरालाई हेरौँ र सँगसँगै हामी के छ भने 2007 सालमा हेरौँ 2046-47 हेरौँ र 2062-63 हेरौँ तर त्यो उसको आफ्नो प्रवृत्ति हो तर नेपालमा बहादुर शाह पृथ्वीनारायण शाह राजा महेन्द्रका बेलामा पनि त उनीहरूको प्रवृत्ति त त्यही थियो नि त तर पनि के भने उनीहरू आफ्नो राष्ट्रहितमा उभिए अब कसैले पृथ्वीनारायण शाहलाई एउटा चाहिँ महत्त्वाकाङ्क्षी तानाशाह पनि भनिदिन्छ भन्नको लागि के गर्न सकिन्छ र किनभने हामी त हामीलाई त हाम्रो संस्कृति आज त यसरी विकास भएको छ कि बाउलाई सामन्त भनेर अथवा घरबाट निकालेर अथवा बाउलाई नै गोली हान्नु पऱ्यो हानेर स्थापित भएको हाम्रो चाहिँ नि अहिलेको प्रवृत्ति हो नि त किन भन्दा आखिर बाउ त बाउ भने सामन्त भए पनि अनि बाउको स्थान यो त के भने हाम्रो चाहिँ पाठशाला नै त्यसरी वृद्धि विकास भयो त्यसले गर्दाखेरि अब जे भन्न लगाएको त्यो भन्ने एउटा प्रवृत्ति भयो र कसैले चाहिँ राजा मन्दिरलाई एउटा तानाशाह महत्त्वाकाङ्क्षी पनि भन्ने भयो हो उहाँको उहाँकोमा सर्वगुण सम्पन्न भगवान् पनि हुँदैनन् भगवान् शङ्कर भनेर हामी जब पुज्छौँ उहाँ पनि अहङ्कारको बेलामा चाहिँ कहिलेकाहीँ उहाँको ज्ञानहरू विस्मृत हुन्थे त्यो एउटा एकाध समयको कुरामा हेर्दाखेरि उहाँ चाहिँ उहाँले या त दूरदर्शिता देख्नुभयो या त उहाँले चाहिँ नि त्यसमा असम्भव देख्नुभयो दृष्टिदोष भयो एउटा प्रजातन्त्रमाथिको प्रहार हामीले त्यो युगमा त्यो समयमा त्यो गलतै हो भन्नुपर्छ तर एउटा चिज गलत छ भने त हाम्रो शास्त्रीय मान्यता त के हो भने हजारौँ अथवा सयौँ अपगुण छ भने एउटा गुण छ भने त्यो गुण चाहिँ सर्वोपरि हुन्छ भन्ने हामी मौलिकतामा हुर्किएको हाम्रो समाज हाम्रो संस्कृति कहाँ गयो भने 98 गुणहरूलाई चाहिँ दमन गरेर यो दुईवटा अवगुणहरूलाई लिएर हिँड्ने हामी हिँड्ने सिकायौँ हामीले हाम्रो सभ्यता चाहिँ असभ्यतामा परिणत भयो जसको परिणाम आज हामी भोग्दैछौँ त्यसले यी सबै समग्रलाई हेर्दाखेरि चाहिँ के छ भने ग्रहले फेरि पुनरावलोकन गर्न खोज्यो अब धर्म संस्कार र संस्कृतिमाथि हृदयदेखि सम्मान गर्ने देश जनतालाई भक्ति गर्ने शक्तिको उदय निश्चित छ त्यो उदयले संसारलाई चाहिँ सानै मुलुक भए पनि के अरे खबरदारी गर्न सक्षम बन्छ भन्ने लाग्छ मलाई ग्रहको दृष्टिकोणमा यो वर्ष एउटा चुनौतीको वर्ष हो तर अवसर पर्याप्त छ भन्न सकिन्छ देशको आजको अप्ठ्यारो परिस्थिति विभिन्न प्रकारका घटनाहरू सङ्केतहरू आइरहेका छन् र खास गरी शक्ति राष्ट्रकै हिसाबले हेर्दाखेरि शक्ति राष्ट्रहरूकै टकरावको कारणले गर्दाखेरि यहाँ जुन परिदृश्यहरू देखा परेका छन् नेपालभित्र अहिले पछिल्ला मैले पनि सूचना प्राप्त गरेको छु त्यो घटनाक्रमहरू पनि देखिन्छ नेपालभित्र कुनै एउटा घटना घटाएर यहाँ अस्थिरता पैदा गरेर अमेरिकनहरूको अहिले त्यो प्रकारको बाध्यता छ त्यसैको तयारी छ भनेर पनि भनिन्छ अमेरिकनहरू चाहिँ कति सफल हुन्छन् यी विषयमा केही घटनाहरू घटाउन सक्छन् उनीहरूले यहाँभित्र त अमेरिकन सेना ल्याउनेदेखि लिएर विभिन्न हात हतियारहरू चाहिँ नेपालभित्र ल्याइरहेका भन्ने कुराहरू पनि आइराखेका छन् कति सफल हुन्छन् अमेरिकनहरू होइन अब यस्तो छ उनीहरूको भनेको के छ भने अब उनीहरूको स्थापना कालदेखि नै प्रथम द्वितीय विश्वयुद्धदेखि नै उनीहरू के गर्ने हो भने फुटाउ राजनीति गर अथवा चाहिँ कुनै न कुनै एउटा प्रभुगण्डाहरू अथवा कुनै एउटा चाहिँ कुनै एउटा मुद्दा ल्याएर उनीहरू आफ्नो उपस्थिति जनाउने र आफ्नो स्वार्थ लुट्ने त हो तर कुरा के रह्यो भन्दा संसारमा सायद उनीहरू सफल भएर लालायित होलान् नेपाल पनि उनीहरूको त्यो प्रयासको बिन्दुमा होला तर सफल हुन सक्दैनन् र उनीहरू आए नै पनि के छ त भन्दा अन्त्यममा गएर नेपाल र नेपालीको हितमा नै उभिन उनीहरू बाध्य हुन्छन् ग्रहले त्यसरी नै उनीहरूलाई नतमस्त बनाउँछ उनीहरू नकारात्मक कुरा लिएर आएछन् भने आएका होलान् सूचना अब यहाँले यहाँका भ्याउँदा म हेर्छु एउटा विज्ञ विषय विज्ञ पनि निर्भीक निडर र स्वतन्त्र विज्ञहरू नै थुप्रै ल्याउनुहुन्छ
यो विचारहरू सुन्छु, त्यो हेर्दाखेरि उनीहरूको प्रयास त हुन्छ नै, संसारमा नहुने कहाँ छ र फेरि अरू कुरा के छ भने उनीहरूले कहिले नगरेको हो र पूर्ण रूपमा उनीहरूले विजय कहिले हासिल गरेको छ र अहिले गर्छन्। हाम्रो लागि उनीहरूको चासो यतिखेर हुनु एक प्रकारको हामी चलाक भयौँ भने यो कुलक्षिण नहुनसक्छ, किनभने तपाईँको हामी चाइना चाइना इन्डिया इन्डिया अथवा युरोपियन युरोपियन भनेर मात्रै हामीले बसिरहने हो भने हाम्रो परिचय के त? अनि हामी सबैलाई जवाब दिन नसक्ने भइसकेपछि यो अमेरिकाको चासो रहनु केही हदसम्म हामी चलाक भयौँ भने त्यो हामीलाई फाइदा नभए पनि हामीबाट बचाउने एउटा मापदण्ड हुनसक्छ। जस्तो धार्मिक रूपमा धार्मिक अपचलन गर्नको लागि युरोपियन युनियनहरू को मार्फत छिरेको छ भन्ने कुराहरू यहाँ जस्तो पत्रकारलाई मैले बताइरहनु परेन र साक्षर नेपाली जनताले पनि बुझिसकेका छन् र उनीहरूको शक्ति कहाँसम्म छ र उनीहरूले केसम्म तमासा गर्छन् एकत्र त्यो छ। अर्कोतिर हामीले ज्वलन्त हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने हामी चाइना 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 भन्दै गएर कतै चाहिँ नि हामीले इन्डियालाई पुरै निस्तेज बनाउँदाखेरि भोलि कतै हामी चाहिँ नि असहाय निरीह पनि बन्न सक्ने हुन्छ र हामी अनाहक युद्ध मैदानमा पुग्न सक्छौँ। एउटा कुरा के हो भने चाइना र इन्डियालाई हामीले यो चाहिँ ज्योतिषभन्दा बाहिर गयो होला दर्शकहरूमा आज म अनुरोध गर्छु हामीले अन्त जानै पर्दैन। दुईवटा उदाहरण छन् तिनवटा उदाहरण छन् चाइनाको हो। चाइनाले हामीप्रति नकारात्मक भाव अथवा कुनै पनि छिमेकीप्रति राख्दैन भन्ने एउटा भाषा पनि छ र प्रत्यक्ष रूपमा इन्डियाले जस्तो नाङ्गे नाचेको पनि हामी देख्दैनौँ। तर हाम्रा लागि पूर्ण रूपमा हितकर छ भनेर भन्न नसक्ने तिनवटा ज्वलन्त उदाहरण छन्। पहिलो नम्बरमा तपाईँको चाहिँ नि के भयो भने नेपालमा राज संस्थाको अन्त्य गर्दाखेरि जब परम्परागत शक्ति र हाम्रो चाहिँ नि निष्पक्षताको आधारमा हामीलाई हितकर राज संस्था भनेर माओ सेतुङ जस्तो एउटा चाहिँ नि राजा निकाल्नेको नेतृत्व गर्ने एउटा चाहिँ नि विश्वमित्र तानाशाह भनेर उदय भएको मान्छेले शुद्ध सम्मान गरेको राज संस्था, त्यसपछि विभिन्न कालखण्डमा सबैले सबै चाइनिज राजनीति सत्तामा अब हुने दाओ सेपिङ होस् अथवा चाहिँ नि वर्तमान सी जिनपिङ होस् यी सबैले नै कुनै न कुनै रूपमा त भनेकै हुन्, तर आखिर चाहिँ नि उसको राज संस्था माथि एउटा विदेशी हस्तक्षेप ठाडो हुँदाखेरि ऊ एक शब्द पनि चिक्क बोलेन, किनभने त्यति बेला त युरोपियन युनियनको प्रष्ट हस्तक्षेप भएको कुराहरूमा त सामान्य मान्छे पनि जानकार छ। त्यहाँ आएका जुन कूटनीतिक प्रतिनिधिहरू संविधान सभामा प्रत्यक्ष उपस्थित हुने घर घरमा जाने या धर्मनिरपेक्ष राख्न पर्यो भन्ने आदि कुराहरू एउटा उदाहरण त्यो। दोस्रो भनेको के छ भने नरेन्द्र मोदीको उदयकालपछि जस्तै नि त्रिपक्षीय आधारको ताक्लाकोट जहाँ हाम्रो नेपालको भारतको चाइनाको त्यो एउटा चाहिँ नि संयुक्त निर्णय मात्रै त्यहाँ केही कुराहरू गर्न सकिन्छ, तर उनीहरू त्यहाँ व्यावहारिक आयामको लागि भनेर नेपालको उपस्थिति बिना नै त्यहाँ त चाइनाले हामीलाई सोधेन, हामी उपस्थित हुन सकेनौँ थाहा पाएनौँ अर्को कुरा हो। तर के भने इन्डियासँग उसले त्यो समझदारी गर्दै गर्दा सहमति गर्दै गर्दा सन्धि गर्दै गर्दा के भने ए यहाँ त नेपालको पनि उपस्थित हुन जरुरी छ, भारतले त भनेन भने हामीलाई कहिले पनि भनेको थिएन अरे, हाम्रो मित्र देश हो भने चाइनाले चाहिँ त्यो ताक्लाकोटमा किन भारतसँग हामीलाई बिना सूचना नै उसले भारतसँग सहकार्य गरेन। दोस्रो उदाहरण। तेस्रो उदाहरण भनेको अहिले के छ भने हामी जुन लिपुलेख लिम्पिया धुरा काला पानीको कुरा गर्छौँ त्यहाँ इतिहासकारहरूको भनाइमा के पाउँछौँ हामी भने 1960 कि 65 चिन र भारतको युद्ध हुँदाखेरि भारतसँग हारेर ए मानु चिनसँग हारेर अनि आएर त्यहाँ लुकेर बसेको बेलामा त्यति बेलाको भारतीय नेतृत्व सायद जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाको बखतमा बहादुरीका साथ हारेर आउँदा पनि बहादुरीका साथ आएर कालापानीमा बसेका भनेको र अब जानकारहरूको भनाइअनुसार अभिलेख त हाम्रो राख्ने चलन पनि भएन, काल राखिए फालिए आफ्नो ठाउँमा छ, राजा महेन्द्रलाई अथवा नेपाल सरकारलाई पत्राचार पनि गरेको बहन दिए भनेर भन्ने हामी चाहिँ सुन्न पाउँछौँ होइन त। भनेपछि उनीहरूसँग युद्ध गरेर आएर बसेको कुरा त हामी जतिको एउटा सामान्य पूर्व जानकारी नराख्ने हाम्रो नक्सा निर्धारणहरू पनि हामीलाई अरूले गरिदिएर पाएको नक्सा त्योमा कति काटिए कति खुम्चिए अर्को ठाउँमा छ भने त हाम्रा चाहिँ नि अभिलेखहरू र हाम्रा परम्परागत पुस्तान्तरण हुने भनाइले पूर्ण गर्छ भने चिन जस्तो त्यति बेलादेखि सशक्त सङ्घर्ष गर्दै आएको देशलाई चाहिँ त्यो ठाउँमा नेपालको जमिनमा
चीनबाट यो भागेका भगुवा भारतीयहरू बसेका हुन् भन्ने कुरा थाहा नहुने त कुरा भएन. तर फेरि उसले पनि आफ्नो देशको नक्सा जारी गर्ने बेलामा त हामीलाई चाहिँ नि समर्थन गरेर त्यो देख्दैनौँ हामी. त्यस कारण कुरा के छ भने कुरा बडा संवेदनशील छ. हामीले आफ्नो स्वार्थमा आफू हिँड्यौँ, अर्को अर्को देशले हामीलाई केही गरेन भनेर गुनासो होइन. हामीले त हाम्रो प्रतिरक्षा, हाम्रो सुरक्षा, हाम्रो प्रगति, हाम्रो उन्नति हामीले नै गर्ने हो नि त. हो, त्यहाँनिर चाहिँ हाम्रा नेतृत्वहरू पटक पटक चुकेका छन्. त्यस कारण सस्तो राष्ट्रवादको राष्ट्रिय स्वार्थलाई पार्टीगत वा व्यक्तिगत स्वार्थ अभिप्रेरित गर्नका खातिर कुनै पनि क्रियाकलाप गर्नुभन्दा पनि आफ्नो हक र अधिकार, किनभने भारतसँग यदि त्यो प्रमाण थियो भने उसले नक्सा छाप्नुभन्दा पहिले आफ्नो प्रमाण सही छापिसक्छ. उसर्त नभएरै उसले हस्तक्षेप गरे भने हामी त हाम्रा भनाइअनुसार हाम्रा अभिलेखालयहरूमा गएर खोज्दा पाइने हामीसँग प्रमाणहरू प्रशस्तै छन्, किनभने त्यहाँ नेपालबाट जनगणना भएको छ, नेपालबाट त्यहाँ निर्वाचन भएको छ इतिहासमा, अनि त्यति बेला किन भारतले त्यसलाई रोकेन भन्ने कुरा छ. यी विविध हामीसँग छ, त्यसले गर्दाखेरि चाहिँ हामीले पाउनुपर्ने नै कुरा हो भन्ने कुरामा नेपाली पूर्ण रूपमा सचेत छन् भने त्यसलाई मौसमी नबनाएर अन्त्यमा गएर त के भने विकल्प जम्मा दुईवटा नै हुन्छ. एउटा भनेको युद्ध नै हो, अर्को भनेको वार्ता नै हो. पहिलो प्राथमिकता भने वार्ता नै हो, प्रमाण नै हो, अधिकार नै हो. अनि भएन भने ठुलो र सानो देश भन्ने हुँदैन कि. हजुर हजुर. किनभने स्वार्थ कसो कहाँ गएर जुट्छ र युद्ध हुँदा कसले हार्छ कसले जित्छ भन्ने कुरा त्यो परिणामका कुराहरू हुन्. यहाँ आजको विश्वमा कोही पनि एक्लै युद्ध लड्दैन. हजुर हजुर. होइन, जो जहाँ कहीँ उपस्थित हुन्छ आफ्नो स्वार्थले कहीँ न कहीँ युद्ध धुपीकृत हुन्छ. त्यसले गर्दाखेरि हाम्रो प्रमाण र अधिकारले भएको कुराहरू त हामी उनीहरूसँग वार्ताबाट सम्भव नभए पनि हामी अन्तर्राष्ट्रिय रूपमा जान सक्छौँ, हामीले त्यो खोज्ने हो. त्यस कारण चाहिँ हामीले चाहिँ नि बुद्धिमत्ता तरिकाले यो र त्यो भनेर यो भएन यो भयो भन्नेतिर हामी नजाउँ. त्यो त गरि नै सकिया हो, भइ नै सकिया हो भने त्यो अब हामी योतिर नजाउँ. हामी जानुपर्ने कुरा चाहिँ के छ भने पहिलो प्राथमिकता भनेको हाम्रो चाहिँ नि सम्पूर्ण हाम्रो कागजी र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रमाणले हामीलाई भेट्ने कुराहरू हामीले आँखा जुधाएर हाम्रा नेतृत्वहरूले भारत सरकारसँग यो यो कुरामा चाहिँ यो ठिक भएन, हाम्रो पनि स्वाभिमानता छ, हामी पनि स्वतन्त्र र सार्वभौम अविभाज्य राज्य हो हाम्रो, यो कुरा चाहिँ तपाईँले डिसिजन गर्नु पऱ्यो, टेबल टच गर्नु पऱ्यो भनेर प्रधानमन्त्री बिचमा वार्ता गर्न सकिन्छ. वार्ताबाटै हामीले समाधानको प्रयास खोज्नुपर्छ. तर ग्रहले, अहिलेको ग्रहले नेपाललाई खुम्च्याउने होइन, नेपाललाई फैलाउनै बल पुर्याउँछ. र सधैँभरि नेपाल त्यस्तो इतिहास हो, पृथ्वीनारायण शाह, गौतम बुद्ध, माता सीता, बलभद्र कुमार अनि शक्तिका यस्ता महावीरहरू धेरै छन् हामी कहाँ वीरहरूले यो चाहिँ नि बनाएको र पृथ्वीनारायण शाहको नेतृत्वमा बहुभाषिक र बहुसांस्कृतिक बहुजातका मान्छेहरू, विशेष गरी नेतृत्व उहाँको थियो, विशेष योगदानहरू मगर गुरुङ लगायतका मानिसहरूका थिए र त्यसमा पनि अरू महिलाका इतिहास छन् नालापानी युद्धका कुरा गर्दाखेरि, किनभने नेपालमा कसै न कसैले नेपाल मातृभूमिको रक्षाको लागि नेतृत्व दिन्छ, त्यो नेतृत्वभित्र फेरि सच्चा नेपाली सामूहिक रूपमा उभिन्छ र हाम्रो सार्वभौमितालाई निर्माण गर्छ. त्यो निर्माण गर्ने वर्षको सुरुवात यही नै हो, सम्भवतः सुरुवात सँगसँगै थापना पनि हुनसक्छ, ग्रहले त्यही भन्छ र यो पटक पटक भन्दै आएको हो र मैले ग्रहमा त्यही देख्छु, त्यही कुरा म यहाँलाई जानकारी गराउँछु. बडो महत्त्वपूर्ण कुरा हजुरले बताउनु भयो, जानकारी दिनुभयो. अब फेसबुकबाट मैले सूचना पाएको छु, जानकारी पाएको छु, हजुर चाँडै नै युरोप भ्रमणमा जाँदै हुनुहुन्छ, किन कहिले जाँदै हुनुहुन्छ युरोप? ए, म चाहिँ युरोप अमेरिकै हो. हजुर. मसँग चाहिँ नि युरोपियन युनियनको भिसा पनि छ, स्यान्जिन भन्छ त्यसलाई, र त्यसपछि लन्डनको पनि लगाएको छु र अमेरिकासम्म. अब यही, अब मुख्यतया त के हो भने देश एकदम विषम परिस्थितिमा छ, बाहिर बस्नेहरूले पनि धेरैभन्दा धेरै बौद्धिक वर्गहरू छन्, कुनै न कुनै खालको चाहिँ योगदान देशलाई दिनु पर्यो. तपाईँहरूले सकारात्मक हिसाबले पार्टीभन्दा माथि उठेर देशप्रति सही अवधारणा राख्नलाई कसैलाई बुझाउन सकिन्छ, अथवा अब यो लामो समयदेखि नगइरहेको गइरहेको भएर यो अब मेरो 22 पटक हो. म यही जेठ 10 गते मे 23 तारिकको जाने हो, बेलुका युरोप पुग्छु अनि त्यहाँ केही दिन समय युरोप बसेर
अनि म अमेरिकासम्म पुगेर फर्किन्छु. अब यही आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको एउटा प्रचार प्रसार पनि हो र एकअर्कामा वास्तविकताको आदान प्रदान, नेपाली मन भएका, नेपालीपन भएकाहरूसँगको भेटघाट र घुमघामको उद्देश्यले जाने हो. अब आशा र विश्वास चाहिँ त्यसैमा हो कि हाम्रो अरूको धर्महरूलाई सम्मान गरेरै पनि आफ्नो धर्मप्रति पूर्ण रूपमा समर्पित बन्न सकिन्छ. बनौँ, तपाईँहरूको दोस्रो पुस्तासँग पनि, तेस्रो पुस्तासँग पनि त्यसरी नै धर्म संस्कार र संस्कृति बचाउने प्रयास गर्नुहोस्, घरमा नेपाली भाषा बोल्नुहोस् भनेर भन्दै आएको त्यही कुरा पुनरावृत्ति गर्नको लागि पनि जाने हो. व्यक्तिगत हिसाबमा रमाइलो पनि र आफ्नो एउटा राष्ट्रियताको परिचय पनि गराउने भन्ने उद्देश्य हो. जे होस्, उहाँहरूले हजुरलाई भेट्न चाहनुभयो भने भेट्न सक्नुहुन्छ? उहाँहरूले भेट्न पनि सक्नुहुन्छ र भेट्नु पनि हुन्छ धेरै जस्ता मान्छेहरूले, किनभने म एकपटक होइन, यो मेरो 22 पटकको यात्रा हो र धेरैभन्दा धेरै म भाषा पनि जान्दिनँ, अरूले मलाई भेट्ने कुरा पनि आउन्न. नेपाली र हाम्रा भारतीयहरू नै हुन् हामीले गएर त्यहाँ गएर भेट त भेटिने, भेट हुन्छ, आशा छ, विश्वास छ. यो वर्ष अझै धेरैले भेट्ने छन् भन्ने विश्वास छ. अब जाउँ के हुन्छ त्यो चाहिँ समयले बताउला. अत्यन्त आभारी छु गुरुदेव आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र हजुरको विदेश यात्रा सफल रहोस् हामी कामना गर्दछौँ. हजुरलाई धेरै धेरै धन्यवाद. धन्यवाद यहाँलाई पनि. अब अरू सफल त भन्दा नि भेटघाट होस् भन्ने कामना हो. राष्ट्र दुःखद अवस्थामा छ, तपाईँहरू पनि बल गर्नुहोस् भन्ने हो. यो मौका दिनुभएकोमा, विदेश जाने पूर्व सन्ध्यामा आम दर्शकमा जाने मौका र राष्ट्रको समसामयिक विषयमा केही ज्योतिषभन्दा थोरै बाहिर, धेरैभन्दा धेरै ज्योतिषका परिधिभित्र रहेर जे जस्ता कुराहरू यहाँको टेलिभिजन मार्फत राख्ने अवसर दिनुभएकोमा यहाँ स्वयं प्रदीप बाबु हजुरलाई र यहाँको लोकप्रिय अत्यन्त हृदयस्पर्शी धेरैभन्दा धेरै नेपालीले मन पराएको सत्य तथ्यमा आधारित भएर समाचार सम्प्रेषण गर्ने यो हिमालयन अनलाइन टेलिभिजनप्रति र यहाँप्रति म पूर्ण रूपमा आभार प्रकट गर्छु. हवस्, नमस्कार. हिमाल अनलाइन टिभी.